ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2079 साल भाद्र 31 गते शुक्रबार, तदनुसार 16/9/2022। बाबा भन्नुहुन्छ, मिठे बच्चे, यो पूज्य र पुजारी, ज्ञान र भक्तिको अनौठो खेल हो। तिमी अब फेरि सतो प्रधान पूज्य बन्नु छ। पतितपनाको निशानी पनि समाप्त गर्नु छ। बाबा भन्दै हुनुहुन्छ, यो सृष्टिमा कुनै समय पूज्य बन्छन् आत्माहरू, कुनै समय पुजारी, कुनै समय ज्ञान, कुनै समय भक्ति। त बाबा भन्नुहुन्छ, यो सृष्टि चक्रमा यो एक किसिमको खेल हो र अहिलेको समय हामी फेरि पुजारीबाट पूज्य बन्ने समय छ, किनकि हामी भक्तिबाट ज्ञानमा आएका छौँ। त्यसैले बाबा भन्नुहुन्छ, अब फेरि सतो प्रधान पूज्य बन्नु छ र पतितपनाको अर्थात् नकारात्मकताको, पतितपनाको, विकारको कुनै पनि चिन्ह हामीमा हुनु हुँदैन। किनकि अब हामी पूज्य बन्ने फेरि समय आइरहेछ। प्रश्न छ, बाबा आएर कुन चाहिँ एउटा तराजु बच्चाहरूलाई देखाउनुहुन्छ? कुन चाहिँ तराजु देखाउनु भयो बाबाले? बाबाको उत्तर छ, ज्ञान र भक्तिको तराजु, जसमा एक पल्ला छ ज्ञानको, अर्को छ भक्तिको। अहिले ज्ञानको पल्ला हल्का छ, भक्तिको भारी छ। दुनियाँको हिसाबले बिस्तारै बिस्तारै ज्ञानको पल्ला भारी हुँदै जान्छ। फेरि सतयुगमा केवल एउटै पल्ला हुन्छ। त्यहाँ यस तराजुको आवश्यकता नै हुँदैन, किनकि यहाँ दुईटै भएकोले तराजु देखाइएको छ। बाबा भन्नुहुन्छ, फेरि सतयुगमा त भक्ति त हुँदैन, ज्ञान हुन्छ। त्यसैले एउटा भएकोले त्यहाँ तराजुको आवश्यकता नै छैन कि कसको भारी छ भन्ने हेर्ने जरुरत नै छैन। गीत छ, ओम शान्ति। रुहानी बाबाले मिठा प्यारा रुहानी बच्चाहरूलाई ज्ञान र भक्तिको रहस्य सम्झाइरहनु भएको छ। यो त अहिले बच्चाहरूलाई थाहा छ। वास्तवमा बाबा आएर हामीलाई फेरि पूज्य देवी देवता बनाइरहनु भएको छ। जुन आसुरी सम्प्रदायका बनेका छन्, उनीहरू अब फेरि दैवी सम्प्रदायका बनिरहेका छन्। अर्थात् अब भक्तिको चक्र पुरा भयो। यो पनि अहिले थाहा भयो, भक्ति कहिलेदेखि सुरु भएको हो, रावण राज्य कहिलेदेखि सुरु भएको हो, अहिले थाहा भयो। नत्र पहिला के सोच्थे, परम्परादेखि, पहिलादेखि, धेरै अगाडिदेखि। अहिले आएर थाहा भयो हामीलाई कि भक्ति कहिलेदेखि सुरु भयो, द्वापरदेखि। रावण पनि विकार कहिलेदेखि आयो, द्वापरदेखि। कहिले पुरा हुन्छ, फेरि राम राज्य कहिलेदेखि सुरु हुन्छ, यो पनि थाहा भयो। भक्ति कहिले पुरा हुन्छ थाहा भयो, सङ्गम युगमा बाबा आउनुहुन्छ, जब ज्ञान दिनुहुन्छ। फेरि राम राज्य कहिले सुरु हुन्छ, सङ्गमपछि, सतयुग आएपछि। तिमी बच्चाहरूको बुद्धिमा विश्वको इतिहास भूगोल छ। निश्चय पनि 4 युग हुन्छन्। अहिले सङ्गम युगको चक्र वा ड्रामा चलिरहेको छ। यो हामी सबै बच्चाहरूको बुद्धिमा बस्यो। कसको बुद्धिमा बस्यो? कसको? हामी मतलब को हौँ? प्रजापिता ब्रह्मा मुख वंशावली ब्राह्मणहरूको बुद्धिमा बस्यो। हाम्रो कति ठुलो टाइटल, सम्मान याद दिलाउनु भयो। हामी को हौँ? बाबाले कति ठुलो टाइटल दिनुभयो। प्रजापिताको, ब्रह्माको मुख वंशावली ब्राह्मण। कसैको नाम त भनिन्छ नि, ब्राह्मणहरूको नाम सिवाय अरू कसैको नाम निकाल्न सक्दैनन्। यो खेल नै यस्तो बनेको छ। ब्राह्मण फेरि खेलै कस्तो छ त खेल हो। ब्राह्मण फेरि को बन्छन्? देवता, त्यसपछि क्षत्रिय, वैश्य, शूद्र, ब्राह्मण। फेरि हामी ब्राह्मणबाट देवता। यसरी यो चक्र घुमिरहन्छ।
तिमी बच्चाहरूले अहिले यादको यात्रा सिकिरहेका छौ अथवा पतितबाट पावन बनिरहेका छौ। सम्झाउनु पनि यसरी पर्छ, अहिले हामीले राम राज्यको स्थापना गरिरहेका छौँ, यसरी सम्झाउने। त्यसैले अवश्य पहिला रावण राज्य छ, यो पनि सिद्ध हुन्छ। अहिले रावण राज्य छ, त्यसैले वृक्ष धेरै ठुलो छ। अहिले हामीले पूज्य देवी देवता धर्मको स्थापना गरिरहेका छौँ। पुरानो वृक्ष खलास भएर नयाँ वृक्षको स्थापना भइरहेको छ। यो हिसाब किताब पनि बच्चाहरूले बुझेका छन्। हामी स्वयं पूज्य सतो प्रधान थियौँ, फेरि 84 जन्मपछि तमो प्रधान बन्यौँ। पूज्यबाट पुजारी बनेका छौँ, फेरि रिपिट गर्नुपर्छ। यो सहजै बुझिन्छ, चक्र कसरी फिर्दै आएको छ। जसरी कलाकारहरूले सुरुदेखि लिएर पछिसम्म पार्ट खेल्छन् नि, यो हो बेहदको रहस्य। ज्ञान र भक्तिको रहस्य बुद्धिमा राम्रोसँग बसेको छ। कसको बुद्धिमा बसेको छ? बाबाले भन्नुभयो, प्रजापिता ब्रह्मा मुख वंशावली बच्चाहरूको। हामी नै पूज्य सत्युगी देवता थियौँ, फेरि हामी नै सिँढी उत्रिँदै पुजारी बन्यौँ। रावण राज्य कहिलेदेखि सुरु भयो? पुरा तिथि मिति तिमीलाई थाहा छ। हामीले यसरी पुनर्जन्म लियौँ। पहिला हामी सूर्यवंशी देवी देवता थियौँ, फेरि चन्द्रवंशी बन्यौँ। अब फेरि ब्राह्मण वंशी बनेर फेरि हामी देवता बन्छौँ। अहिले तिमी ब्राह्मण वंशी वा ईश्वरीय वंशी हौ। तिमीलाई थाहा छ, हामी सबै ईश्वरका सन्तान हौ। त्यसैले भाइ भाइ भनिन्छ। वास्तवमा भाइ भाइ त हुन्छन् मूल वतनमा, फेरि पार्ट खेल्नको लागि तल आउनुपर्छ। यो बच्चाहरूलाई थाहा छ, हामी नै शूद्रबाट ब्राह्मण बनेर पढेर त्यो संस्कार लैजान्छौँ। हामी नै देवी देवता बन्छौँ। हिजो हामी शूद्र थियौँ, आज हामी ब्राह्मण छौँ, फेरि भोलि हामी देवता बन्छौँ। यो रहस्य सम्झाउनु पनि छ। बच्चाहरूलाई सबैलाई जगाउनु छ। यो तिमीले कसैलाई पनि सम्झाउन सक्छौ। नयाँ दुनियाँ सतयुग, यो पुरानो दुनियाँ कलियुग हो। यसमा कुनै सुख छैन। बच्चाहरूले बुझेका छन्, जब यो नयाँ वृक्ष थियो त्यति बेला हामी नै देवी देवता थियौँ। धेरै सुख थियो, फेरि चक्र लगाउँदा लगाउँदा दुनियाँ पुरानो भयो। मनुष्यहरू पनि धेरै भए, दुःख पनि धेरै भएको छ। बाबा सम्झाउनुहुन्छ, सतयुगमा तिमी कति सुखी थियौ। सदा सुखी त कोही रहँदैनन्। पुनर्जन्म लिने पनि कायदा छ। पुनर्जन्म लिँदा लिँदा उत्रिँदा उत्रिँदा 84 जन्म पुरा भयो। फेरि नयाँ चक्र फिर्नु छ। ज्ञान र भक्ति आधा कल्प हुन्छ दिन नयाँ दुनियाँ, फेरि आधा कल्प हुन्छ रात पुरानो दुनियाँ। यो पढाइ याद गर्नु छ। शिव बाबालाई पनि याद गर्नु छ। टिचरलाई पनि सारा याद छ नि। तिमीले भन्छौ बाबालाई यस सारा सृष्टिको ज्ञान छ। तिमीले पनि बुझेका छौ, हामी जुन पावन पूज्य देवता थियौँ, अब हामी नै पुजारी पतित बन्यौँ। सतो प्रधान, सतो रजो तमो, तिमीले यो ड्रामाको इतिहास भूगोल बुझेका छौ। यो पूज्य र पुजारीको खेल बनेको छ। आफूसँग यस्ता प्रकारका कुरा गर। सतो प्रधान बन्नको लागि मुख्य हो ज्ञान र योग। ज्ञान हो सृष्टि चक्रको र योगबाट हामी पावन बन्छौँ। कति सहज छ। कसैलाई पनि
सम्झाउन सक्छौँ। जसरी बाबाले पनि सम्झाउनुहुन्छ नि, केवल बाबा बाहिर जानुहुन्न, बाबा यिनको साथमा हुनुहुन्छ नि। कुनै पनि मनुष्यले सद्गतिलाई त जान्दैनन्। सद्गतिको कुरा त तब बुझ्नेछन् जब सद्गति दातालाई चिन्छन्। तिमीहरू मध्ये पनि नम्बरवारले जान्दछन्। तिमीले बुझेका छौ र बुझाउँछौ पनि मूल कुरा हो नै पतितबाट पावन बन्ने। यादद्वारा नै तमो प्रधानबाट सतो प्रधान बन्छौ। यहाँ रहने बच्चाहरू वा बाहिर रहने बच्चाहरूले भन्छन्, योग कसरी लगाउने? पतितबाट पावन बन्ने युक्ति के हो? किनकि यसमा नै अल्मलिन्छन्। सम्झाउनु पर्छ, यो खेल नै हार र जितको बनेको छ। भारत खण्ड नै पतितबाट पावन र पावनबाट पतित बन्छ। आधा कल्प हुन्छ ज्ञान अर्थात् पावन, आधा कल्प हुन्छ भक्ति अर्थात् पतित। अब फेरि पतितबाट पावन बन्नु छ। यो प्राचीन यादको यात्रा धेरै प्रख्यात छ। त्यो त जिस्मानी यात्राहरू जन्म जन्मान्तर गर्दै तल झर्दै आए। यस्तो होइन, त्यसबाट पावन बनिन्छ। पावन बनाउनेवाला हुनुहुन्छ नै एक बाबा। उहाँ एकैपटक आउनुहुन्छ। शिव बाबाको पुनर्जन्म भनिँदैन। मनुष्यलाई नै 84 जन्मको चक्रमा आउनुपर्छ। बाबा भन्नुहुन्छ, यो कथा धेरै नै सहज छ। केवल चरित्र अवश्य बदल्नु पर्ने हुन्छ। जब तिमी देवताहरू थियौ, तिम्रो फर्स्ट क्लास चरित्र थियो। फेरि बिस्तारै बिस्तारै तिम्रो चरित्र बिग्रिँदै गयो। रावण राज्यमा त अहिले बिल्कुल बिग्रेको छ। आधा कल्प भक्ति मार्गमा पतित बन्नाले हाहाकार मच्यो। पावन शिवालयबाट फेरि पतित वेश्यालय बन्छ। रावणले जित्यो, कसैले कोसिस गर्दैनन् राम राज्य कसरी बन्छ। बाबालाई नै आउनुपर्छ। यो पनि ड्रामा बनेको छ। रावण राज्यमा हामी गिर्दै आयौँ, अब फेरि चढ्नु छ। बाबा आएर जगाउनुहुन्छ, किनकि सबै भक्तिमा सुतेका छन्। बाबा आउनु भएको छ, तापनि के गरिरहेका छन् मनुष्यहरू? भक्तिमा त सुते, तर बाबा आउनु भइसक्यो, भगवान आइसक्नुभयो। भक्तिको फल दिन फेरि पनि के गरिरहेका छन्? तापनि सुतिरहेका छन्। बाबा आउनुहुन्छ नै पछाडि, जबकि सबै अज्ञान निन्द्रामा सुतेका हुन्छन्। जसरी बाबा ज्ञान सागर हुनुहुन्छ, सृष्टिको आदि मध्यलाई अन्तलाई जान्नुहुन्छ। तिमीले पनि जान्दछौ। यतिका सबै बच्चाहरूले बाबासँग सिक्छन् नि। एक बाबासँग सिकेर फेरि उन्नति गराउँछन्। कल्प पहिला पनि तिमीलाई मनुष्यबाट देवता बनाउनु भएको थियो। अहिले पनि तिमी अवश्य बन्नु छ। फेरि कसैले हल्का पुरुषार्थ गर्छन्, कसैले फेरि तीव्र गर्छन्। बाबाले सिकाउनु भयो हामीलाई। बाबा भन्नुहुन्छ, हामीले अरूलाई सिकाउँ। तर यस्तो गरेन, उस्तो गरेन, पुरुषार्थ गरेन, मनमा नराखौँ। किनकि आत्माको आफ्नो आफ्नो अभिनय छ, पार्ट छ। कसैले हल्का गर्छन्, कसैले फेरि तीव्र पनि गर्छन्। नम्बरवार त छन् नि। कसैको मन्दबुद्धि छ, त्यस स्कुलमा पनि नम्बरवार त हुन्छन् नि। त्यस पढाइमा त बिए, एमए आदिका कति क्लास हुन्छन्, कति मनुष्यहरू पढ्छन्। सारा दुनियाँमा कतिले एमए पढेका होलान्। यहाँ सबैले कति समयदेखि पढ्छन्। कुनै टिचर बन्छन्, कुनै के बन्छन्। जीविका गरिरहन्छन्। मर्यो भने फेरि सुरुदेखि जन्म लिएर पढ्नुपर्छ। त्यहाँ सत्युगमा एमए आदिको पढाइ हुँदैन। यो ड्रामामा अहिले बनेको छ। जुन पढ्छन्, फेरि कल्पपछि पढ्छन्। त्यहाँ यी किताब आदि केही पनि हुँदैनन्। जुन भक्ति मार्गमा हुन्छ, त्यो ज्ञान मार्गमा हुँदैन। भक्ति मार्गमा त्यो पढाउँदै आए, जुन बित्यो। बाबाले बताउनु भएछ, कहिलेदेखि राम राज्य, कहिलेदेखि रावण राज्य हुन्छ। फेरि हामी कसरी तल झर्दै आयौँ। तिम्रो बुद्धिमा यो सबै रहस्य राम्रोसँग बसेको छ।
हाम्रो बुद्धिमा कहिले आयौँ, हामीले के गर्यौँ, बाबा भन्नुहुन्छ यो सबै कुरा छ सृष्टिको। तिमीले अब पुरुषार्थ गर्नु छ उच्चभन्दा उच्च बन्ने, तर राजाइमा सबै उस्तै बन्न सक्दैनन्। कसैले राम्रोसँग पुरुषार्थ गर्छन्, पावन बन्नको लागि दैवी गुण धारण गर्छन्। तिम्रो ईश्वरीय रजिस्टर पनि छ। आफ्नो जाँच गर्नु छ, हामीमा कुनै अवगुण त छैन। गाउँछन् पनि हामी निर्गुणमा कुनै गुण छैन। सबैले सम्झन्छन् म भित्र अवगुण छन्, जबकि हामीमा सबै गुणहरू थिए। हामी सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण थियौँ। उनीहरूको राज्य थियो, चित्र पनि छ। त्यहाँ यी मन्दिर आदि हुँदैनन्, त्यहाँ भक्ति मार्गको चिन्ह पनि हुँदैन। कहाँ हुँदैन? सतयुगमा। भक्तिमा फेरि ज्ञानको अलिकति पनि चिन्ह हुँदैन। यो पनि तिमीलाई नम्बरवार थाहा छ। जसले राम्रोसँग पढेर धारण गर्छन् उनको योग्यता पनि बढ्दै जान्छ। दिलमा आउँछ बाबा जोसँग हामीले विश्वको बादशाही लिन्छौँ, उहाँको कति सहयोगी बन्नु छ, कति सहयोगी बन्नु छ, धेरै बन्नु छ। बाबाको सहयोगी कसरी बन्ने? बाबाले के बताउनु भयो? किनकि बाबा त बाहिर जानुहुन्न, त बाबाको सहयोग कसरी बन्ने? हामीले अनेक आत्मालाई बाबाको सन्देश परिचय दिने, बाबासँग सम्बन्ध जुटाउने। बाबा भन्छ हामी हौँ ईश्वरीय सन्तान। बाबा आउनु भएको छ नै सबैलाई सुखदायी बनाउन। कहिले पनि कसैलाई दुःख दिनुहुन्न। बच्चाहरूलाई यति उच्च बन्नु छ। बाबा पटक पटक सम्झाउनुहुन्छ आफूसँग नोट राख। कसैलाई दुःख त दिइन, चेक गर्ने आफ्नो चार्ट सारा दिनको। बाबाले सबैलाई सुख दिनुहुन्छ, हामीले पनि सुख दिनु छ। यो जीवन नै बाबाको सेवामा लगाएका छौँ नि। धेरै मिठो बन्ने कोसिस गर्नु छ। कोही उल्टो सुल्टो बोले पनि तिमीले शान्त बनाऊ, सबैलाई सुख देऊ, सबैलाई सुखको बाटो बताउनु छ। शान्तिधाम सुखधामको मालिक बनुन्, सुखदायी बन्नु छ। किनकि बाबा सदा सुखदाता हुनुहुन्छ नि। सबैको दुःख दूर गरिदिनुहुन्छ। बुद्धिमा आउँछ हामी नै सुख दिनेवाला थियौँ। हामी नै को थियौँ? बुद्धिमा के आउँछ? हामी नै सुख दिनेवाला थियौँ। हामी जब सुखमा थियौँ त्यति बेला विकारको नाम निशान थिएन। काम विकारमा जाँदैन थियौँ। सतयुगमा कसैलाई दुखी बनाउँदैन थियौँ। बाबा फेरि पनि बच्चाहरूलाई भन्नुहुन्छ आफूलाई घुमे फेरि कहाँ आउँछ? आफूलाई आत्मा सम्झ। आत्मालाई नै पावन बन्नु छ। आत्मामा कुनै पतितपनाको निशानी नरहोस्। दिन प्रतिदिन तिमीले उन्नति गरिरहन्छौ। नम्बरवार पुरुषार्थ अनुसार राजाई पाएका थियौ, फेरि त्यही पाउने पुरुषार्थ गरिरहेका छौ। देख्छौ कसले कति पुरुषार्थ गर्छन्, कतिलाई मैले सुख दिन्छु। बच्चाहरूलाई ज्ञान छ। सतयुगमा हामीले कसैलाई दुःख दिँदैनौँ। कम पुरुषार्थ गऱ्यौँ भने सजाय खाएर कम पद मिल्छ, बेइज्जती हुन्छ नि। कुनै बच्चाले त धेरै सेवा गर्छन्। म्युजियम प्रदर्शनीमा कति मेहनत गर्छन्। यी प्रदर्शनीहरू म्युजियम आदि पनि वृद्धि भइरहन्छ। तराजुमा यो ज्ञान पल्ला भारी हुँदै जान्छ। एकातिर छ ज्ञान, अर्कोतिर छ भक्ति। पहिला भक्तिको थियो, अब ज्ञानको भारी हुँदै जान्छन्। यस समय भक्तिको पल्ला धेरै बढी छ। एकदम तल भुइँमा छोइएको छ। माने यति धेरै भक्ति छ संसारमा। धेरै तौल भारी भएर एकदम भुइँमा पुग्छ। यसमा 10 शेर र उसमा ज्ञानको 1 पाउ परेको छ। जम्मा कति धेरै भक्तिको दाजुमा ज्ञान। फेरि ज्ञानतर्फ भारी हुन्छ। सतयुगमा एउटै पल्ला हुन्छ, फेरि कलियुगमा पनि एउटै पल्ला हुन्छ। सङ्गममा 2 पल्ला हुन्छन्। ज्ञानका पल्लामा कति कम छन्, कति हल्का छ, फेरि वहाँबाट ट्रान्सफर भएर यसतर्फ भरिँदै जान्छन् अनि भक्ति खतम हुन जान्छ। बिस्तारै बिस्तारै यता आउँदै जान्छ। फेरि एक ज्ञानको पल्ला रहन जान्छ, 2 पल्ला हुँदैन। बाबा आएर तराजुमा देखाउनुहुन्छ धेरै कम पनि भइरहन्छ। कहिले त्यसतर्फ कहिले यसतर्फ
भारी हुन्छ, ज्ञानमा आएर पनि फेरि भक्तिको पल्लामा भारी हुन जान्छ। यो पक्का छन्, उनलाई त थाहा छ, वास्तवमा स्थापना हुनु छ। जब हाम्रो राज्य हुन्छ तब हामी नै हुन्छौँ। फेरि मूल वतनको पल्ला बढी हुन्छ, त्यहाँ धेरै आत्माहरू रहन्छन्, त्यो पल्ला ठुलो छ। फेरि आधा कल्पपछि द्वापरदेखि आइरहन्छन्। यसै गरी सृष्टिको चक्र घुमिरहन्छ। जब पतित हुन्छन् अनि तराजुको आवश्यकता नै हुँदैन। तराजुको आवश्यकता नै तब हुन्छ जब बाबा आउनुहुन्छ। बाबाले तराजु लिएर आउनुहुन्छ, किनकि यो सबै देखाउने गर्ने त बाबा हो। त्यसैले देखाउनेवाला आउनु पर्यो। त्यसैले बाबा आउनुहुन्छ के गरेर? बाबा भन्नुहुन्छ तराजु लिएर आउनुहुन्छ। वृक्षको ज्ञान पनि तिम्रो बुद्धिमा छ। पहिला कति सानो वृक्ष, फेरि वृद्धि भइरहन्छ। सबै पातहरू सुकेर खतम हुन्छन्, फेरि दोहोरिन्छन्। पानी पाउनाले फेरि साना साना पातहरू बढ्दै जान्छन्, फल दिन्छन्। हरेक वर्ष वृक्ष खाली हुन्छ, सबै थोक नयाँ हुन्छ। अहिले देवी देवता धर्मका पनि कोही छैनन्। थिए अवश्य, उनीहरूको राज्य थियो, तर कहिले यो बिर्सिएका छन्। तिमी ब्राह्मणहरूको कुल पनि दिन प्रतिदिन वृद्धि हुँदै जान्छ। यसरी यस ज्ञानलाई मन्थन गरेर धारण गर्दै अनि सम्झाउँदै गर। सम्झाउनलाई के गर्नु पर्यो? सुन्नु पर्यो, मनन चिन्तन गर्नु पर्यो, फेरि आफूले धारण गर्नु पर्यो, अनि मात्रै सुनाउन सक्छौँ। तब नै तीर लाग्छ। त्यसैले बाबा भन्नुहुन्छ अनि सम्झाउँदै गर। अच्छा, मिठे मिठे सिकिला दे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, यो जीवन बाबाको सेवामा लगाउनु छ। धेरै सुखदायी बन्नु छ। कसैले उल्टो सुल्टो बोल्छ भने शान्त रहनु छ। बाबा समाइन समयको दुःख दूर गर्नु छ। दोस्रो, आफ्नो रजिस्टरको जाँच गर्नु छ। दैवी गुण धारण गरेर चरित्रवान बन्नु छ। अपगुण निकाल्नु छ। बाबाले भन्नुभयो चरित्रवान एकातिर बन्दै जाने, अर्कोतिर अपगुणहरूलाई निकाल्दै जाने। बाबाको वरदान छ, स्वदर्शन चक्रको टाइटलको स्मृतिद्वारा परदर्शन मुक्त गर्ने मायाजित भव। सङ्गम युगमा स्वयं बाबाले बच्चाहरूलाई भिन्न भिन्न टाइटल दिनुहुन्छ। कति धेरै सम्मान दिनुभएको छ। ती टाइटलहरूलाई स्मृतिमा राख्यौँ भने श्रेष्ठ स्थितिमा सजिलै स्थित हुन सक्छौँ। बाबाले जुन दिनुभएछ विश्व कल्याणकारी, पवित्र आत्मा, महान आत्मा, श्रेष्ठ आत्मा, सुख दिनेवाला आत्मा, यो सबै टाइटल हामीले जब स्मृतिमा राख्छौँ भने सजिलै हाम्रो स्थिति श्रेष्ठ बन्छ। किनकि कर्म पनि त्यस्तै हुन्छ। केवल बुद्धिबाट वर्णन नगर, सिटमा सेट हौ। जस्तो टाइटल त्यस्तै स्थिति होस्। यदि स्वदर्शन चक्रधारीको टाइटल स्मृतिमा रह्यो भने परदर्शन चल्न सक्दैन। स्वदर्शन आफूलाई हेरेर फुर्सद छैन, आफ्नो समानमा स्थित भएर मनन चिन्तन गर्दै फुर्सद छैन भने परदर्शनको चक्र चल्दैन। अरूको कमी कमजोरी हामी देख्दैनौँ। स्वदर्शन चक्रधारी अर्थात् मायाजित। अरूको कमी कमजोरी नहेर्नु, विकारबाट मुक्त हुनु नै मायाजित। यसको लागि के गर्नु पर्यो? स्वयंको बाबाले दिनुभएको जुन सम्मानहरू छ त्यसलाई स्मृतिमा राख्नु पर्यो। मायाले उसको अगाडि आउने हिम्मत पनि राख्दैन। स्वदर्शन चक्रको अगाडि केही पनि टिक्न सक्दैन, कुनै पनि कमी कमजोरी रहँदैन। स्लोगन, वानप्रस्थ स्थितिको अनुभव गर्यो र गरायो भने बचपनको खेल समाप्त हुन्छ। बाबाले बताउनु वानप्रस्थ स्थितिको अनुभव गर्यो गरायो। जब आफूलाई वानप्रस्थी सम्झिन्छौँ त खेल्दैनौँ नि बचपनको जस्तो, एकैछिनमा रिसाउने, एकैछिनमा अवस्था माथि, एकैछिनमा अवस्था तल, एकैछिनमा कहाँ कहाँ मन भाग्ने, त्यो हुँदैन। वानप्रस्थ पुरा म्याच्योर, एकदम भगवानको याद, श्रेष्ठ कर्म त्यही रहन्छ नि। त्यसैले बाबा भन्नुहुन्छ वानप्रस्थ स्थितिको अनुभव गर्यो। आफूले पनि गर्ने, आफूबाट अरूलाई पनि गराउने। तब सबै हाम्रो के हुन्छ?
बचपनको खेल समाप्त हुन्छ। सानो सानो कुरामा मन दुख्ने, सानो सानो कुरामा रिसाउने हैन, त यो सबै कुरा हटेर जान्छ, एकरस अवस्था हुन्छ। त्यसैले बाबाले भन्नुभयो वानप्रस्थ स्थितिको अनुभव गर्नु र गराउनु। यो थियो विशेष बाबाको आजको महावाणी र बाबाले हामीलाई यही स्मृति दिलाउनु भयो कि समयअनुसार कुनै समय ज्ञान भारी, कुनै समय भक्ति भारी। सतयुगमा त न ज्ञान नेचुरल रूपमा हुन्छ, भक्ति त हुँदैन, द्वापरदेखि हुन्छ, फेरि तल तल झर्दै झर्दै जान्छ भक्तिबाट। र बाबाले भन्नुभयो यो समयमा बाबा तराजु लिएर आउनुभएछ जोख्नको लागि, भक्ति कि ज्ञान धेरै कम के छ। त बाबाले के पाउनुभयो, भक्तिको पल्टा एकदम भारी। 10 किलो छ भने यो 1 पाउ, 40-50 गुना बढी छ ज्ञानभन्दा भक्ति। र बाबाले भन्नुभयो फेरि बिस्तारै बिस्तारै ज्ञानको पल्ला पनि भारी हुँदै जान्छ। त्यसको लागि बाबाले युक्ति पनि बताउनु भयो कि अनेक आत्मालाई बाबाको सन्देश दिनु, सेवा गर्नु, एकातिर बोलबाट र अर्कोतिर बाबाले ध्यान दिलाउनु भयो कि सबैलाई सुख दिनु। सुख दिनु माने आफ्नो कर्मबाट भगवान प्रत्यक्ष हुन्छ र आफ्नो पुण्यको खाता पनि जम्मा हुन्छ, किनकि सुख दिन्छ। यो पनि कुरा बाबाले आज ध्यान दिलाउनु भयो। त्यसैले बाबाले भन्नुभयो जसले सन्देश दिन्छन् उसलाई पढ्नु छ, पढाउनु छ, मनन चिन्तन गर्नु छ। त्यसैले सारा दिन आज हामी के गर्छौँ, बाबाको मुरलीको मनन चिन्तन गर्छौँ। कसलाई कसरी ज्ञान दिने, किन भन्दा हामी सबै को हौँ, हजुरहरू को हुनुहुन्छ, सबै दिनेवाला, बाबाको सन्देश परिचय। त्यसैले विशेष यो कुरालाई ध्यानमा राख्छौँ। अच्छा, ओम शान्ति, ओम शान्ति।